जितिया पर्व पूर्वी तराई का थारू लगायत मधेसी समुदाय में मनाइने महान सांस्कृतिक पर्व हो। हरेक वर्ष आश्विन कृष्ण पक्ष को सप्तमी अष्टमी र नवमी तिथि में तीन दिन मनाइने यो पर्व पूर्वी तराई का साथ ही चितवन र आसपास का जिल्लाहरूमा पनि मनाइन्छ। जितिया पर्व अंतर्गत सप्तमी को दिनलाई लाहा खाएके अष्टमी को दिनलाई उपास र नवमी को दिनलाई पारण भनिन्छ। सप्तमी को बिहान व्रतालुहरू नजिक को खोला नदी में गई तोरी को पिना प्रयोग गरी नुहाउने र नुहाई सकेपछि अलिकति तोरी को पिना घिरौला तथा करकला को पात में राखेर खोला में बगाउने चलन छ। नुहाउने तथा पिना बगाउने सोरी अष्टमी को दिन पनि दोहोर्याइन्छ, किनकि जितिया व्रत कथा अनुसार चिल्हो सियरो नाम गरेका चिल र स्याल जस्ता जनावरहरू पनि जितिया व्रत बस्ने भएकाले ती जनावरहरूका निम्ति पातमा राखी पिना बगाउनु प्रचलन रहेको छ। त्यस दिन व्रतालुहरू दिनभरि चोखो बसी बेलुका फेरि खोलामा गई नुहाउने प्रचलन रहेको हुन्छ। राति डटखट वा दर खाने प्रचलन रहेको हुन्छ। जितिया व्रत दुई किसिमको हुन्छ, साधारण र खर जितिया। खर जितिया व्रतमा भने डटखट खाइदैन। दर खाइसकेपछि व्रतालुहरू जागराम बस्नुपर्ने नियम हुन्छ र यस समय प्रत्येक घरबाट गीत गाउने महिला र पुरुषहरूलाई भ्युजाएर एक ठाउँमा भेला बनाई बदहा गीत गाइन्छ। बदहा गीत भोलिपल्ट अर्थात् अष्टमीको बिहानसम्म गाइन्छ। त्यसपछि बिहान सबैले व्रतालुहरू सबैजना खोला नदीमा गई स्नान साथ पातमा पिना बगाउने काम हुन्छ। यसपछि सबैजना भेला भई बेलपाती लोहरे जाई अर्थात् बेलको पात टिप्न जाने प्रचलन रहेको हुन्छ। यस समय व्रतालुहरूबाट झमटा नृत्य तथा फुला लोहर्ने गीत प्रस्तुत गरिन्छ र गीत समाप्त भइसकेपछि बिलको पात टिप्ने कार्य हुन्छ। टिपेको बेलको पात घरमा ल्याइसकेपछि उनीहरूले एक दुई माना जति मास भिजाएर राख्छन्। पानी पनि नखाई उपवास बसिने यस दिन महिलाहरू सांस्कृतिक वेशभूषाका साथ दिनभरि नै झमटा नृत्यमा झुमेपछि पुनः बेलुकी तीन चार बजेतिर नुहाउने र पिना बगाउने कामको लागि व्रतालुहरू खोलामा जान्छन्। यो सकिएपछि पुनः जम्मा भई पाकडी वा पिपलको बोट मुनि झमटा नृत्यका साथ डारकोटनी गीत गाइन्छ। गीत सकिएपछि रुखमाथि चढेका केटाहरूले एउटा सानो हाँगा काटेर झारिदिन्छन् र व्रतालुहरूले त्यस हाँगालाई भुइँमा नखसाली कथा सुन्ने स्थानमा लिएर जानुपर्ने हुन्छ। बाटोमा जाने क्रममा केटाहरूले एउटा मोटो डोरी लिएर बाटो छेकिरहेका हुन्छन् र गवैयाहरूले सुरिलो स्वरमा डगडोर गीत सुनाएपछि बाटो छोडिन्छ। कथा सुन्ने ठाउँमा सो हाँगा गाडेर रुखको प्रतीक स्वरूप बनाई रुखमा चिलको गुण पनि बनाइन्छ र रुखको चारैतिर व्रतालु महिलाहरू फलफुल पानी दुध दही साथै बिहान भिजाएको मास र चामल लिएर बस्छन्। सो समय गाउँको कुनै एक भद्र पुरुषबाट जितिया व्रत कथा घन्टौँ लगाएर सुनाइन्छ। कथा सकिएपछि सबैजना घर गएर फलाहार गर्दछन्, जसलाई फराहार भनिन्छ। भोलिपल्ट अर्थात् नवमीको दिन सबैरै सबै व्रतालु फेरि खोलामा नुहाएर खोलाको किनारमा निराकार प्रतिमूर्ति अर्थात् गरगुवाङ बनाएर मासको गेडाले पूजा गरिन्छ। केही दिनपछि त्यस गरगुवाङमा मासको गेडा राम्ररी उम्रिएको पाइएमा त्यस व्रतालुको सन्तान सुखको राम्रो लक्षण मानिन्छ। घर आइसकेपछि व्रतालुहरूले कुइठाको अगारमा काठको धूप बाली सो समय खाइने सबै खानकीको केही अंश चढाएर भोजन गर्दछन्, जसलाई पारण भनिन्छ। त्यसपछि भने व्रत सकिन्छ र व्रत सकिएपछि माछा मासु लगायतका अन्य परिकार पनि खाइन्छ। पारण गरिसकेपछि बाँकी रहेको भिजाएको मास भुटेर खाइने प्रचलन रहेको हुन्छ।
थारू समुदायमा जितियाको व्रतको समयमा जित वाहनको कथा सुन्ने गरिन्छ। यो पौराणिक तथा नैतिक कथा हो। विभिन्न व्यवहारिक ज्ञान सिकाउने लगायत व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनका लागि जित वाहनको कथा सुन्दा जीवनभरि नै अनुशासित तथा नैतिकवान बन्न प्रेरित गर्दछ। त्यसै कारण पनि आफ्ना छोराछोरीले बिराएको समयमा बाबुआमाहरूले तिमीले जितियाको कथा सुनेनौ भनी झकझक्याउने गर्दछन्। मुख्य दुई खण्डमा व्याख्या गरिएको यस नैतिक कथाका ती दुई खण्डमा पनि अन्य सहायक खण्डहरू छन् जसले अनुशासित र कर्तव्यपरायण बन्न सिकाउँछ।